सन एक वर्षदेखि फेसबुकबाट चिनेको सुनिताको प्रेमी अजय भने अमेरिकामा बस्दै आएका छन्। अबको दुई दिनपछि सुनिता र प्रणिता दुवैजना अजयले अमेरिका लाँदैछन्। उनीहरूलाई लिन भनेर अजयले आफ्नो साथी र सरोजलाई नेपाल पठाएको छ। हेरौँ है त दर्शकहरू अब के हुन्छ। यस्तै हो, नेपालमा के गरेर पनि काम छैन, विदेश जानैपर्छ, जति मरिमटी गरे पनि केही काम नै छैन। अब तिमीहरू पनि उता जान लागेको रहेछौ, फेरि भोलि चाहिँ म आउनु भ्याउँदिनँ। मेरो हेलो, बाबाले गरेको दुःख दिँदा खेतीमा घाँस दाउरा गरेको देख्दा त एकछिन नेपालमा बस्नै मन थिएन। अन्त त्यहाँसँग लड्दै गरेकी मेरी आमालाई मैले अमेरिका गएर पैसा पठाउन पाउँदा केही राग हुने थियो होला। मैले त अब खेत पनि दिन्छु ल भनेर देखिसक्यौँ, तिमीलाई खाँदैन। अब त खेत देखिसकेपछि त चामल पनि किनेर नै खुसक्छ हेर। मेरो पनि बुबाको अध्यक्षण गर्न कसरी खर्च जुटाउने होला भनेर त आयो नि दाबा 8,000 तलबले पढ्न नै पुग्दैन रहेछ। अफिसले नि काममा चाहिँ फेलाउँछ, सम्झिँदा त बेला बेला मर्न मन लाग्छ। अन्त हामीले अजयमै कुरा गरिरहेको थियौँ, अजयले केही भने जस्तो छ, सुनौ भाइ। उसले जो भन्छ मान्न त्यो दिन भित्र
मैले भने बाबु तलाई त्यति बेला भने आमा गाह्रो भयो, साह्रै गाह्रो भयो आमा। हेलो साह्रै गाह्रो भयो आमा। अब छिट्टै सन्चो हुन्छ, चिन्ता नगर है छोरा। यता फर्केर बस्नु बिस्तारै बसौँ। त्यही भएर त के गर्नु बाबु, नेपालमै बसेर केही रोजगारी गरेर बस भने मानेनस्। के गर्छस् बाबु, दुःख भए मङ्गले आफ्नै ढङ्गले, बुढी भयो कि आमा न म के गरौँ कुराकानी गरौँ तपाईँसँग, अन्तर्वार्ता लिउँ। सरोजी, तपाईँ यो अवस्थासम्म भयो, यसको बारेमा अलिकति केही भनिदिनुहोस् न। खै कसरी भन्नु, कहाँबाट सुरु गरौँ, मलाई त यो कुरा गर्नै मन छैन समिता। लामो समयदेखि इन्दुर म प्रेम सम्बन्धमा थियौँ, उनले अस्ट्रेलिया आएर बिहे गर्न मलाई प्रस्ताव गरे र अस्ट्रेलिया आउनु भने अनि म पनि अस्ट्रेलियाको लागि अस्ट्रेलिया जान भनेर सबै कुरा मिलाएँ र उनले सिधै अस्ट्रेलिया आउनु मिल्दैन, भारतको बाटो हुँदै भनेपछि तपाईँलाई चाहिँ तपाईँको प्रेमिकाले बिहे गरेर अस्ट्रेलिया लाने भनिन् र अस्ट्रेलिया जानको लागि तपाईँले बाटो हुँदै जाने तयारी गर्नुभयो, त्यसपछि के भयो नि? अनि त्यसपछि उनले मलाई भारतमा मान्छे लिन आएन, लामो समय बसेपछि एकजना मान्छे आएर लिएर लग्यौँ, के गर्यो केही थाहा छैन। जब होस आउँदा यहाँनिर चिनेको थियो, साह्रै दुखेको थियो समेत मलाई। भनेपछि धेरै बेरसम्म एयरपोर्टमा कुरेपछि तपाईँलाई मान्छेहरू किन आए, तपाईँलाई केही पनि थाहा छैन? केही थाहा छैन मलाई, केही थाहा छैन समेत। अनि तपाईँलाई इन्डियामा लगेर तपाईँको किडनी पनि चोरियो, तपाईँलाई यो अवस्थासम्म पुर्याउने चिन्नु भएको नि? उसलाई त सामाजिक सञ्जाल फेसबुकबाट गाह्रो भयो। बिस्तारै बोल बाबु। अनि यस्तो अवस्थामा चाहिँ, त्यस्तो दर्दनाक अवस्थामा इन्डियामा हुनुभएको तपाईँलाई
कसैले अथवा कुनै सङ्घ संस्थाले उद्धार गर्यो या नेपाल चाहिँ कसरी फर्किनु भयो नि यसको बारेमा केही भनिदिनुहोस् न। मलाई केही थाहा छैन सबै त केही थाहा छैन। उयो भएका नेपालीहरूले उद्धार गरेर पठाइदिएका अरे मलाई बाबु। यसरी बेचिन नपरोस् भन्ने चाहन्छु नानी। आफ्नै देशमा केही रोजगारी होस् र आफ्नै गाउँठाउँमा गरेर काम गरी खाने केही उपाय होस् भन्ने चाहन्छु। हुन्छ त, समय दिनुभयो यहाँ। आमा एकैछिन यो फाइल हेर्नु छ नि है। हुन्छ बिस्तारै जानुपर्छ बाबु। अब घर ढिला पनि भइसक्यो, साथी पढ्न लागिसक्यो। हुन्छ त ल सरोजी, बिस्तारै जाउँ बाबु। अब के गर्छ, अब पनि दुःख पाउने भएछ। म बुढी आमालाई पनि दुःख दिने भएछ। के गरौँ छोरा, के गर्छ त बाउ बिनाको आमालाई। मात्रै
सबैजना मानव तपाईँले ठिक भन्नुभयो।